राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको भातृ सङ्गठन प्रवासी नेपाली सम्पर्क मञ्च भारत तीव्र गतिमा भारतका विभिन्न राज्यमा विस्तार भइरहेको छ। हालसम्म भारतका 17 राज्यमा सङ्गठन विस्तार भइसकेको महाराष्ट्र राज्य प्रमुख राज रोकाएले बताउनुभयो। त्यसैगरी प्रवास नेपाली सम्पर्क मञ्च महाराष्ट्र राज्य अन्तर्गत नवी मुम्बई नगर समिति पुनर्गठन भएको छ। संस्थापक नवी मुम्बई नगरका प्रमुख जगत भण्डारीको सभापतित्वमा सञ्चालन गरिएको उक्त कार्यक्रमका प्रमुख अतिथि महाराष्ट्र राज्यका राज्य प्रमुख राज रोकाए रहनु भएको थियो भने टेकेन्द्र शाहीको नेतृत्वमा नव कार्य समिति चयन गरिएको हो। दर्शकवृन्द, उक्त कार्य समितिमा नगर प्रमुख टेकेन्द्र शाही, उपप्रमुख निर्मल नाथ, सचिव मदन राजनाथ, सहसचिव मदन विक, कोषाध्यक्ष तीर्थ नेपाली, सहकोषाध्यक्ष विष्णुकला सार्की सर्वसहमत निर्वाचित भएका छन् भने अन्य 20 जना सदस्य चयन भएका छन्। नवी मुम्बई नगर समिति पुनर्गठन कार्यक्रम नवी मुम्बईको खारघरमा भव्यताका साथ सम्पन्न भएको छ।